नेपाल इन्फ्रास्ट्रक्चर बैङ्कको आइपिओ बाँडफाँड भएको छ बिक्री प्रबन्धक एनआईबीएलएस क्यापिटलले कम्पनीको आइपिओ आज बिहान दस बजे बाँडफाँड भएको बताएको हो बैंकको आइपिओमा पचास कितासम्म माग गर्ने सबै आवेदकले माग गरे बराबर पाएका छन् भने साठी किताब वा सो भन्दा बढी माग गर्ने चार लाख बयानब्बे हजार सात सय बीस आवेदकले बीस किता सेयर पाएको बैकी प्रबन्धकले जनाएको छ धृतपत्र निष्कासन तथा बाँडफाँड नियामली अनुसार बाँडफाँड गर्दा कम्पनीको आइपिओमा पचास कितासम्म माग गर्नेले माग गरे अनुसार नै सेयर पाएका भने साठी किता वा सो भन्दा बढी माग एघार लाख बढी आवेदकले गरेकोमा करिब पाँच लाख आवेदकले थप दस किता गरी साठी किता सेयर पाएका छन् दस किता लागि आवेदन दिने चौतिस हजार तीस आवेदकलाई तीन लाख चालिस हजार तीन सय सेयर बाँडफाँड भएको छ त्यस्तै बिस किताब सेयर माग गर्दै आवेदन दिने उन्तिस हजार आठ सय आवेदकलाई माग गरे बराबर पाँच लाख सन्तानब्बे हजार अस्सी किता बाफाँड भएको छ यस्तै तीस किताका लागि आवेदन दिने बीस हजार दुई सय अडचालिस आवेदकलाई छ लाख सात हजार चार सय चालिस चालिस किताब माग गर्दै आवेदन गर्ने सोह्र हजार नौ सय चौतिस आवेदकलाई छ लाख सतहत्तर हजार सय साठी किताब पचास किताब मा गर्दै आवेदन दिने एक लाख उनासी हजार नौ सय अडतिस आवेदकलाई उनानब्बे लाख छयानब्बे हजार नौ सय किताब र साठी किताब वा सो भन्दा बढीको माग गर्दै आवेदन दिने एघार लाख चौरानब्बे हजार चारजनालाई पनि पचास किताबका दरले पाँच करोड सन्तानब्बे लाख बिस किताब सेयर बाँडफाँड भएको छ